डाक्टर साहब किन यति धेरै कठोर हुनुभयो? देशको सवालमा त म कठोर हो। हेर्नुहोस्, मेरो आफ्नै परिवारभित्र पनि अङ्कृत हुँदा पनि मैले तपाईँले यसअघि पनि भनेको थिएँ कि मेरो परिवारभन्दा मेरो हरेक किसिमको जोखिम लिन तयार छु। मेरो देशको विरुद्धमा कसैलाई एक पाइला चल्न दिन्न। यो कुरा तपाईँ ढुकाउनुहोस्। मलाई कुनै खालको डर छैन र यो अन्तिम र एकमात्र विकल्प हो राजनीतिक अधिकारविहीन नागरिकता। नेपाललाई नेपालकै रूपमा रहन दिने हो भने वंशजहरूकै हातमा हुनुपर्छ, यो देश रैथानेहरूकै हातमा हुनुपर्छ। यसमा मलाई कहीँ कतै दुविधा छैन। अब दिनुपर्छ नेपाली काङ्ग्रेसले र देशको अहितमा उभिएको काङ्ग्रेस बिस्तारै बिस्तारै जनताको मनबाट र निर्वाचनमा जनताको छापबाट पनि सिद्धिन्छ भने अङ्गीकृतसँगको आन्दोलन, अङ्गीकृतका लागि गरिएका आन्दोलन यो वंशजका विरुद्धमा भएको आन्दोलन हो। अलिकति लामो दूरीको लागि सोचौँ त, 50 पुस्ता 60 पुस्ता बसेका नेपालीहरूलाई दिने अधिकार र हिजो मात्रै नेपाल आएको मान्छेलाई दिनेको अधिकार बराबर भइदिने हो भने के अर्थ भयो त? देशको धरतीपुत्रहरूले यो कुरा बुझ्छ र जुन दिन बुझ्छ धेरै नेता बेरोजगार हुन्छ। यो पनि ढुक्क होस्। अब इन्टरनेटका मार्फतले मधेसका पनि धेरै मान्छेले बुझिसके। आज 10औं लाख वंशजहरू दुवै कतारमा आफ्नो ज्यान जोखिममा राखेर श्रम गर्दैछ र अङ्गीकृतलाई सरकारी जागिर दे, अङ्गीकृतलाई संसद बना, अङ्गीकृतलाई मन्त्री बना भनिराख्दा उनको मन पनि पोल्दो होला नि। अनि वंशज जति जागिर खान श्रम बेच्न विदेश जानुपर्ने, वंशज जति लासमा फर्किनुपर्ने, अनि अङ्गीकृतलाई सोफामा फुलमाला लाएर राख्नुपर्ने, यो कुरा मधेसले बुझ्छ। ढिलो होस् चाँडो होस् बुझ्छ र मधेसले मात्र होइन सिङ्गो देशले यो कुरो बुझ्छ बिस्तारै बिस्तारै। तर अङ्गीकृतसँगको जुन खालको मोह छ यो मोह यो नेताहरूको लागि बिसको काम गर्छ। राजनीतिक विशेषज्ञ डाक्टर राजेश सैराज हामीसँग हुनुहुन्छ। डाक्टर साहब मेरा स्वागत छ। धन्यवाद, नमस्कार। अब यहाँले एक खालले बोल्दै आउनु भएको छ, विश्लेषण पनि गर्दै आउनु भएको छ। यही बिचमा चाहिँ नागरिकता विधेयक आयो र यसले अहिले मान्छेहरू रन्थनिरहेछन्, कोही के भनिरहेछन्, कोही के भनिरहेछन्। डाक्टर साहब चाहिँ कुन कर्नरमा हुनुहुन्छ यसमा? यो नागरिकता विधेयकका सवालमा बोल्ने साथीहरूले आफ्ना विचारको धरातल कहाँ टेकाएको छ त्यो अनुसार बोल्ने हो। जसले जातलाई टेकाएको छ, धर्मलाई, लिङ्गलाई टेकाएको छ, जसले चाहिँ निर्वाचन क्षेत्रलाई सीमित राखेको छ, जो चाहिँ समुदायलाई टेकाएको छ त्यो अनुसार बोल्ने हो। जसले देशलाई टेकाएको छ अर्थात् जसको आधार सिङ्गो नेपालको भूमि, भावना र भविष्य टेकाएको छ भने उसले नागरिकतालाई सहज बन्न दिनु हुँदैन। विश्वका सबै नागरिकलाई हामीले सम्मान गर्ने हो। तर देशको नागरिकताको कानुन कठोर हुनुपर्छ। देशको नागरिकता भन्ने कुरा अरू कुरा जस्तो जीमेल एकाउन्ट खोले जस्तो, फेसबुक खोले जस्तो, ट्विटर खोले जस्तो यो सहज वितरण गर्न दिनु हुँदैन। यो चाहिँ विभिन्न विदेशी प्रभावहरूमा रुमलिएर समानताको नाराको उठाएर यो चाहिँ वंशज पनि उस्तै हो, अङ्गीकृत पनि उस्तै हो भन्ने खालमा जानु हुँदैन भन्ने मेरो आफ्नो बुझाइ हो। मेरो बुझाइ चाहिँ अर्को के हो भने अखण्डताका सवालहरू, नागरिकताका सवालहरू, देशको भूगोलका सवालहरू, सार्वभौमसत्ताका सवालहरू यी भनेका राजनीतिक विषय होइन, यो साझा विषय हो। यसमाथि राजनीति गर्नु हुँदैन। तर के देखियो भने धेरै नेताहरू जो चाहिँ नेपालको नागरिकका लागि राजनीति नगरेका नेताहरू अहिले नागरिकतामाथि राजनीति गर्यो। जसले नेपालको नागरिकका लागि राजनीति गरेन तर अहिले नागरिकताका लागि राजनीति सुरु हो। जसले जुन मुलुकमा वंशज सन्तान छोरा होस् वा छोरी होस् उसले रोजगारी पाएको छैन, 15-20 हजारको लागि नेपाल बाहिर श्रम बेच्नुपर्ने भएको छ, जो परिवार चलाउनलाई आफ्नो बुढा बाआमालाई नवजात शिशुलाई छोडेर विदेशिनु परेको छ, जसले परिवार मात्रै चलाउनको लागि 15-20 हजारको रोजगारीको लागि सिङ्गो घर घडेरी साउजीलाई तपाईँको 3 रुपियाँ 4 रुपियाँ ब्याजमा राखेर हिँडेको छ, त्यो वंशजको चिन्ता चाहिँ नहुने, अङ्गीकृतको चिन्ता यो तहमा हुने, यो मलाई चिन्ताको विषय लाग्यो। यसमा सन्देह गर्नुपर्ने ठाउँ देखियो। के देखियो भने अङ्गीकृत नागरिकता भनेको राज्यले दिने सुविधा हो, अधिकार होइन। यतिसम्म प्रस्ताउन सकिएन। यतिसम्म पनि जनतालाई प्रस्ताउन सकिएन भने कि अङ्गीकृतलाई अंशको चिन्ता हुन्छ, वंशजलाई वंशको चिन्ता हुन्छ, यति पनि प्रस्ताउन सकिएन। जस्तो डाक्टर साहब अहिले खास गरी चाहिँ यो समय अवधिका हिसाबमा बढी चर्चामा रहेको छ। वैवाहिक अङ्गीकृतलाई 7 वर्ष पछाडि दिने भन्ने नेकपाले निर्णय गर्यो, त्यो अनुसार राज्य व्यवस्था समितिबाट पारित भएर संसदको बिजनेस बन्यो। कतै बस चाहिँ यतातिर केन्द्रित गराएर भित्र लुकाएर अरू केही चिज ल्याइदिए छ कि छैन भन्ने चिन्ता पनि एकातिरबाट बस हुनु पर्थ्यो होला। यो बाहेक अरू विषयमा त बस भएन नि, के छ अरू चिजहरू यसभित्र चाहिँ? मेरो आफ्नो बुझाइ के हो भने
नागरिकतालाई समय अवधिमा बाँध्नु हुँदैन। 7 वर्षपछि ती व्यक्ति राष्ट्रवादी हुने र 7 वर्षमा एक दिन कमी हुँदा चाहिँ राष्ट्रवादी नहुने भन्ने कुरा चाहिँ होइन। तर त्यति भनिराख्दा अङ्गीकृतलाई पनि वंशज सरह नै अधिकार दिने हो भने यो देशमा जन्मिनु वा नजन्मिनुको के अर्थ हो र? केही न केही लिमिटेसन हुनुपर्छ, केही न केही दायरा हुनुपर्छ र त्यो दायरा भनेको के हो भने अङ्गीकृतलाई राजनीतिक अधिकार विहीन नागरिकता दिनुपर्छ। म अर्को खालको कागज दिन्छु, 7 वर्षमा अर्को खालको दस्तावेज दिन्छु भन्नेतर्फ राज्य लाग्नु हुँदैन। किनभने राज्यको आफ्नो सीमित साधन स्रोत छ, राज्यको आफ्नो स्तरीय छापाखाना छैन। जुन देशले ड्राइभिङ लाइसेन्स दिनको लागि त 1 वर्ष कुराउँछ, जसले नागरिकतालाई व्यवस्थित गर्न सकेको छैन, जुन मुलुकमा दोहोरो नागरिकता लिनेहरूको ठुलो भिड छ, त्यो मुलुकमा चाहिँ अब त्यो नागरिकता राखिराख्नु म अर्को खालको कागज दिन्छु भन्छ भने त्यो तयारी गर्नमै 2-3 वर्ष लाग्ला। त्यो दस्तावेज बनाउनमा विभिन्न सरकारी निकायहरूमा आर्थिक चलखेल हुन सक्ला, विभिन्न खालका फर्जी दस्तावेजहरू बन्ला। त्यही भएर नागरिकता दोहोरो बनाउँछु, फरक खालको बनाउँछु, ग्रिन कार्ड दिन्छु, यो विभिन्न खालको प्रपञ्चमा लागेर नागरिकको जीवनको समयावधि र पार्टीलाई उत्तेजनाको राजनीति गर्ने मौका दिनु हुँदैन राज्य। तर नि डाक्टर साहब, जस्तो अघिल्लो पटकको अन्तर्वार्तामा हामीसँगै डाक्टर साहबले के भन्नुभएको थियो भने मेरो आफ्नै आमा पनि अङ्गीकृत नागरिक हो, तर म उहाँलाई पनि अधिकार नदेऊ भनेर भन्छु। खालि आमाले केही गडबडी गर्नुहुन्छ भनेर होइन, तर समग्रमा देशको चिन्ता, देशको माया बढी छ, त्यस कारणले भन्नुभयो डाक्टर साहबले। तर अहिले समय अवधिका हिसाबमा हेर्दाखेरि पनि डाक्टर साहब भने त यहाँले आफ्नो रिजर्भेसन राखिरहनु भएको छ, तर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन यो त प्रत्यक्ष हाम्रो राष्ट्रिय सुरक्षासँग पनि सम्बन्धित विषय भयो। दक्षिण एसियामा पनि कुनै पनि मुलुक छैन नि आज बिहे गरेर भोलि नै नागरिकता दिने, त यतातिर बहस केन्द्रित भइरहेको छ। यसमा चाहिँ के कहाँनिर मेरो रिजर्भेसन कहीँ पनि छैन। मेरो भनाइ चाहिँ हिजो पनि के थियो भने म भन्दा मेरो परिवारको महत्त्व बढी होला, मेरो परिवारभन्दा मेरो समाजको महत्त्व बढी होला, मेरो समाजभन्दा मेरो सम्प्रदायको महत्त्व बढी होला र त्योभन्दा ठुलो महत्त्व मेरो देशको छ। अर्थात् मेरो देशभन्दा मेरो परिवार ठुलो होइन। त्यही भएर मेरो परिवारभित्र पनि कोही अङ्गीकृत छ भने पनि मैले मेरो देशका समग्र नागरिकको हित चिताउनुपर्छ र समग्र नागरिकको हित के हो भने राजनीतिक अधिकार विहीन अवस्थामा हामीले नागरिकता बाँड्नुपर्छ। समय सीमाले अर्थ राख्दैन। समय सीमाले दुईवटा क्षति हुन्छ। एउटा क्षति के हो भने पहिला जस्तो छोरीचेली अथवा ज्वाइँ निरक्षर आउँदैन, एउटा सिप, एउटा कला, एउटा ऊर्जा, एउटा क्षमता बोकेर आउने हो। तिनका सिप, तिनका सम्भावना, तिनका कला, तिनका ऊर्जालाई राज्यमा प्रयोग गर्नुपर्छ र त्यसका लागि राज्यले एउटा निश्चित दायरा बनाइदिनुपर्छ। समय सीमाले अर्थ राख्दैन है। म 7 वर्ष समय सीमाले यसकारण मात्र अर्थ राख्दैन जब अङ्गीकृतलाई राजनीतिक अधिकार दिइँदैन। त्यही त अघिदेखि भन्दैछु होइन डाक्टर साहब, जस्तो राजनीतिक अधिकार पनि दिने अनि आज बिहे गरेर भोलि नागरिकता दिने हुँदा त फेरि त्यसले समस्या ल्यायो नि। राजनीतिक अधिकार दिने हो भने तपाईँले यदि सबल नागरिकलाई 7 वर्षसम्म कुण्ठामा राख्नुभयो, नवनागरिकलाई तपाईँले प्रताडना दिनुभयो, नेपाल छिरेका नवनागरिकलाई तपाईँले 7 वर्षसम्म उसको क्षमता प्रयोग गर्न दिनु भएन, उसको व्यवहार प्रयोग गर्न दिनु भएन भने उसको राज्यप्रति आक्रोश हुन्छ। 7 वर्षसम्म उसले पालेको आक्रोश 8औं वर्षपछि उसले सतहमा निकाल्ने हो। त्यही भएर नवनागरिकलाई राज्यले उसको मनमा कुण्ठा आउने गरी, उसको क्षमता प्रयोग हुन नसक्ने गरी उसलाई फरक व्यवहार गर्नुको साटो उसको सबै क्षमतालाई प्रयोग गरौँ, देश हितमा प्रयोग गरौँ, राजनीतिक अधिकार नदिउँ भने हो। मैले राजनीतिक अधिकार नदिने हो भने फेरि कति मान्छेले के भन्छ भने विश्वको अभ्यास छैन, यो मिल्दैन भन्छ। त्यो गलत के हो भने हरेक देशको आफ्नो माटो सुहाउँदो अभ्यास हुन्छ। कहीँ 7 वर्ष होला, कहीँ 3 वर्ष होला, कहीँ 2 वर्ष होला, हरेक देशको। नेपालको माटो सुहाउँदो अभ्यास के छ त? नेपाल त वास्तवमा भौगोलिक एकीकरण मात्र भयो, आत्मीय एकीकरण त भएको छैन नागरिकहरूको बिचमा। बल्ल तल्ल नेपाल चाहिँ राष्ट्रवादबाट माथि उठेर देशभक्तितर्फ लागिराखेको छ। बल्ल तल्ल जुम्ला र जनकपुरको संवाद सुरु भएको छ, बल्ल रौतहट र रोल्पाको संवाद सुरु भएको छ। यस्तो अवस्थामा जब नेपाल बिस्तारै अन्तर्घुलनमा नागरिकहरूको बिचमा आत्मीय एकीकरणमा जब अभ्यास गर्न थालेको छ, यस्तो बेलामा हामीले खुल्ला कानुन बनाइदिएर सबैलाई समान तहको व्यवहार गरिदिएर अङ्गीकृत र वंशजमा फरक नराखिदिने हो भने यो बिस्तारै 2टा निर्वाचन 3टा निर्वाचनपछि आम नेपालीहरूको, रैथाने नेपालीहरूको, धरतीपुत्र नेपालीहरूको अवस्था यस्तो निरी भएर आउँछ, यिनीहरू मतदाता र करदाताभन्दा माथि उठ्न सक्दैनन् र आफ्नो अधिकारको लागि यिनीहरू अङ्गीकृत मान्यजीहरूलाई बिन्ती पत्र चढाउनु पर्ने स्थिति हुन्छ, जुन राम्रो होइन नि। होइन डाक्टर साहबले भनेको चाहिँ
यदि अङ्गीकृतलाई राजनीतिक अधिकार विहीन भएको अवस्थामा त्यो ठिक होला होइन त्यो तर्कले, तर अहिले अङ्गीकृतलाई पनि राजनीतिक अधिकार दिइरहेको अवस्थामा चाहिँ 7 वर्ष समय अवधिमा बहस भइरहँदाखेरि डाक्टर साहब कहाँनिर हुनुहुन्छ भने मैले भने चाहिँ समय सीमाले राष्ट्रियताको निर्धारण गर्दैन। तपाईँ 7 वर्ष राख्नुहोस्, 10 वर्ष राख्नुहोस्, 2 वर्ष राख्नुहोस्, त्यो बहसको विषय नहुनु पर्ने हो कि बहसको विषय के हुनुपर्ने भने नवनागरिकलाई राजनीतिक अधिकार दिने कि नदिने भन्ने कुरा बहस हुनुपर्ने हो। मेरो बुझाइ चाहिँ 7 वर्ष, 5 वर्ष, 4 वर्षतर्फ मेरो केही पनि भन्नु छैन। त्यो राज्यले देशको हितमा जे गर्छ ठिक छ, तर अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार दिने हो भने यो देश बहुतै चाँडै नवनागरिकहरूको कब्जामा जान्छ। स्थानीय तहदेखि लिएर सङ्घीय संसदसम्म नवनागरिकको वर्चस्वमा जान्छ। किनभने हिजोसम्म नेपाललाई भारत र चीनसँगको सम्बन्ध आत्मीय थियो, हिजोसम्म युरोपियन युनियन अमेरिकनहरूसँगको सम्बन्ध आत्मीय थियो। जब जब नेपाल आफ्नो खुट्टामा बलियो गएर उभिँदैछ, जब नेपाल चाहिँ हाम्रो नेपाल हामी बनाउँछौँ, हाम्रो सीमा हामी निर्धारण गर्छौँ, हाम्रो एजेन्डा हामीले तय गर्छौँ भने जब जब नेपालीहरू एकजुट हुँदैछन् त्यति नै तहमा चीनसँगको समदूरी, भारतसँगको समदूरी, अमेरिकाको इन्ट्रेस्टहरू फुलफिल नहुने सम्भावनाहरू, अमेरिकनहरूको इन्ट्रेस्ट फुलफिल नहुने सम्भावनाहरू, आइएनजिओको भूमिका खुम्चिने कुराहरू, विदेशी प्रभावहरू खुम्चिने कुराहरू हुन्छ। र त्यो भयो भने उनीहरू नेपालप्रति सदासयता राख्दैन, उनीहरू नेपाल र नेपालीप्रति आक्रामक हुन सक्छ। र त्यो बेलामा यो देश धर्मशाला नबनोस्, त्यो दुर्घटना आउँदैछ। डाक्टर साहबको भन्नु चाहिँ राजनीतिक अधिकार सहितको 7 वर्ष, 5 वर्ष, 10 वर्ष जति वर्ष राखे पनि कुनै फरक पार्दैन भन्ने हो। कुनै फरक छैन। तपाईँ राजनीतिक अधिकार दिने हो, यदि उसले कानुन बनाउने अधिकार पाउने हो, उसले राज्यको बजेट चलाउने अधिकार पाउने हो भने तपाईँ 7 वर्ष दिनुहोस्, 5 वर्ष दिनुहोस्, कुनै तात्विक फरक राख्दैन। यो देश बिस्तारै बिस्तारै अङ्कितहरूको कब्जामा जान्छ। 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, त्यो जान्छ। अब यहाँनिर डाक्टर साहब 7 वर्षको कुरा गर्दाखेरि त मधेसमा हामी आगो बाल्छौँ, यस्तो गर्छौँ, उसो गर्छौँ भनेर कुम्ला कामला बोकेर मधेस छिरिसके बाबुराम भट्टराईहरू अब यसमा राजनीतिक अधिकारै नदिउँ भन्दाखेरि त आगो होइन पुरै ज्वालामुखी नै नल्याउलान् भन्न सकिन्छ त उनीहरूले। उनलाई दलको चिन्ता होला, कति फरक छ हेर्नु। तपाईँ त राजनीतिक अधिकारै नदिउँ भन्दै हुनुहुन्छ, उनीहरू 7 वर्ष राख्दाखेरि समेत यहाँ एकदम बवन्डर भइसक्यो, खत्तमै भइसक्यो भनेर कुम्लो कामला ठिक पारिसकेका छन् मधेस झर्नको लागि। हेर्नुहोस्, एउटा नेतालाई भोटको चिन्ता हुन्छ, एउटा नेतालाई दलको चिन्ता हुन्छ, एउटा नेतालाई दाताको चिन्ता हुन्छ। उनको दलको चिन्ता लिएर हामी कुण्ठित हुनु जरुरी छैन। हामीलाई देशको चिन्ता छ, हामीलाई आउने पुस्ताको चिन्ता छ। नेताले दलको लागि, आफ्नो मतदाताको लागि, आफ्नो निर्वाचन क्षेत्रमा भएका अङ्कितको भोटको लागि राजनीति गर्दै होला। मैले त्यही भएर कार्यक्रमको सुरुमै के भने नेताले कुन आधारभूमिलाई टेकेर राजनीति गर्दैछ त्यसमा फरक पर्छ। आजै त्यही बाबुराम भट्टराईजीले गोर्खामा आन्दोलन किन गर्न सक्नु भएन? आज जनता समाजवादी पार्टीमा रहेका 21 जना गैरमधेसी मूलका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा पहाडतिर किन आन्दोलन गर्न सकेन? अङ्कितको विषयमा किन मधेसमा मात्रै अङ्कितको आन्दोलन भइराखेको छ? जवाब छैन उनीहरूसँग। किनभने मधेसका मान्छेहरू सेन्टिमेन्टल छन्, सोझा छन्, त्यहाँका वंशजहरू चुप्लाएर बसिरहेछन्, त्यसैको फाइदा उठाएको हो नि। र त्यो फाइदा नउठाओस्, नागरिकको अहितमा आन्दोलन नहोस्। वास्तवमा भन्नुहुन्छ भने अङ्गीकृतसँगको आन्दोलन, अङ्गीकृतका लागि गरिएका आन्दोलन यो वंशजका विरुद्धमा भएको आन्दोलन हो। अलिकति लामो दूरीको लागि सोचौँ त, 50 पुस्ता 60 पुस्ता बसेका नेपालीहरूलाई दिने अधिकार र हिजो मात्रै नेपाल आएको मान्छेलाई दिनेको अधिकार बराबर भइदिने हो भने के अर्थ भयो त? अग्राधिकार हुनु पर्दैन धरतीपुत्रहरूको? जो वास्तवमा धरतीपुत्र छ, भूमिपुत्र छ, उसले चाहिँ नागरिकता नपाउने, नवनागरिकहरूले चाहिँ हुल बाँधेर नागरिकता पाउने, दोहोरो नागरिकतासम्म पाउने स्थिति त्यो चाहिँ विद्यमान हो नि मधेसमा, होइन डाक्टर साहब? बढी कहाँ छ? सङ्ख्यात्मक हिसाबमा बढी कहाँ छ? मधेसमै छ कि अन्त छ बढी? दोहोरो नागरिकता पहाडमा बढी छ। पहाडमा बढी छ दोहोरो नागरिकता। आज अस्ट्रेलियामा, जापानमा, अमेरिकामा बसेका तपाईँको समुदायको तथ्याङ्क हेर्नुहोस् त। नेपालको कर्मचारीमा होला हजारौँको सङ्ख्यामा दोहोरो नागरिकताहरू, सुरक्षा निकायको कर्मचारीहरूमा छ हजारौँको सङ्ख्यामा दोहोरो नागरिकताहरू। नेपालको पनि नागरिकता लिएछ, अमेरिकाको पनि लिएछ, नेपालको पनि ल्याएछ, क्यानाडाको पनि ल्याएछ। यो दोहोरो नागरिकता गैर मधेसी मुलुकमा बढी छ र अङ्गीकृतको माथिको लोभ मधेस केन्द्रित दलको नेताहरूमा बढी छ। जबकि अङ्गीकृतको समस्या देशभरि हो। अङ्गीकृत भनेको भारतबाट आउने जति अङ्गीकृत, चीनबाट आउने जति हेर्दाखेरि त अब तराईमा
खुला सिमाना हाम्रो तिनतिर छ, बढी तराईतिरको भूभाग त्यसमा पर्छ, अनि सुई आउने एउटा सामान्य बुझाइ चाहिँ त्यो छ। जबकि तर अहिले आएको नियम त खालि तराईलाई मात्र केन्द्रित गरेर त होइन, छैन तराईको लागि मात्र होइन। अब जस्तो डाक्टर साहबले अघि भन्नु भने अङ्गीकृतहरूलाई अधिकार दिनु भनेको हाम्रो भूमिपुत्र वंशजहरूमाथिको आक्रमण भन्नुभयो नि। यदि अङ्गीकृतलाई नागरिकता चाहियो भनेर हुने आन्दोलनहरूमा त्यसो भए वंशजले प्रतिवाद गर्छन् त, त्यो अवस्थासम्म पुगेको छ? जनता जाग्यो भने गर्छ, जनता जाग्यो भने गर्छ, जनताले यो कुरा बुझ्यो भने गर्छ। जुन दिन मधेसका, आजको कुरा गरौँ न, यदि मधेसका वंशजहरू राजनीतिक रूपमा सक्रिय भइदिएको भए आज प्रदेशमा राज्य मन्त्रीहरू अङ्गीकृत हुने थिएन, सङ्घमा अङ्गीकृतहरू सांसद हुने थिएन। अग्राधिकार त उसको हो नि त। 240 वर्षसम्म राज्यबाट विभेदमा परेको समुदायले पाएको सीमित अवसरमा त्यहाँ पनि एनसीआर आइपुग्यो नि। यो त वंशजको विरुद्धको आन्दोलन हो नि यो त। तर बुझ्छ, आज नभए भोलि, भोलि नभए पर्सि मधेसको धरतीपुत्रहरूले यो कुरा बुझ्छ, र जुन दिन बुझ्छ धेरै नेता बेरोजगार हुन्छ। यो पनि ढुक्क होस्, उनीहरूले यो बुझेको दिन नेता, धेरै नेता नागरिकताका सवालमा राजनीति गर्ने धेरै नेता बेरोजगार हुन्छ। अब डाक्टर साहब अहिलेको यो विधेयकको रिफ्लेक्सन खास गरी मधेसमा कुन ढङ्गले पर्न सक्छ? किन अब कुम्लो कामलाई ठिक पारिसकेका छन् है। मैले यो कुरालाई अलिकति बढी स्ट्रेस दिएर डाक्टर साहबसँग बोलिरहेको छु। कतै कतै त प्रधानमन्त्रीका पुतला पनि जल्न थालिसके। यसको रिफ्लेक्सन डाक्टर साहबले कतै भन्नुभएको छ, भ्रमको खेती गर्नेहरूलाई नयाँ भ्रमको बिउ चाहिँ यसले दिने हो कि भन्ने चिन्ता पनि डाक्टर साहबले व्यक्त गरिरहनु भएको रहेछ। यसले हुन सक्ने सम्भावित एउटा पिक्चर के हुनसक्छ मधेसमा? उत्तेजनाको राजनीति धेरै लामो चल्दैन, र यो कानुन मधेसलाई मात्रै केन्द्रमा राखेर बनाएको कानुन होइन, यो देशभरिको लागि हो। त्यही भएर सरकारले उत्तेजनाका लागि राजनीति गर्ने मुद्दा दिनु हुँदैन भन्ने मेरो मान्यता हो। समयावधिले खासै अर्थ राख्दैन। समयावधिले नवनागरिकलाई मन भिन्नता ल्याउन सक्छ, त्यो पक्ष पनि हामीले ध्यान दिनुपर्छ। त्यही भएर राजनीतिक अधिकारविहीन नागरिकता नदिने हो भने 2 वर्षमा दिए पनि, 4 वर्षमा दिए पनि, 7 वर्षमा दिए पनि कुरा उयो। बिस्तारै बिस्तारै अङ्गीकृतहरूको वर्चस्व बढ्दै जान्छ। कतिपय मान्छेले के भन्छ भने संविधानमा त एउटा धारा छ नि 10-11वटा ठाउँमा प्रमुख पदमा अङ्गीकृत जान नपाउने भनेर। तर त्यो साथीले के बुझिदिनु हुन भने त्यो धारा भनेको संशोधनीय धारा हो। भोलि अङ्गीकृतहरूको वर्चस्व संविधानसम्म भयो भने त्यो धारा एकै दिनमा संशोधन गरिदिन्छ, संशोधनीय धारा हो। त्यही भएर राष्ट्रियताका सवालमा, नागरिकताका सवालमा, अखण्डताका सवालमा यो राजनीति गर्नु हुँदैन। त्यो माटो सुहाउँदो र धरतीपुत्रहरूकै पक्षमा निर्णय हुनुपर्छ। त्यसमा अग्राधिकार रैथानेहरूकै हुनुपर्छ। यसमा दुई मत सोच्नु नै हुँदैन। डाक्टर साहबले उत्तेजनाको राजनीति धेरै समय टिक्दैन त भन्नुभयो, तर एउटा उत्तेजना त आउन सक्छ नि होइन? यतिखेर यस कारणले मसला त बनाइसक्यो नि कि यो मसला अब पचाउनेवाला छैनन्, यो मसलाले काम गर्दैन। यो यस कारणले धेरै जाँदैन कि अब सामाजिक सञ्जाल मार्फत, अब इन्टरनेटका मार्फतले मधेसका पनि धेरै मान्छेले बुझिसके। आज 10औं लाख वंशजहरू दुवै कतारमा आफ्नो ज्यान जोखिममा राखेर श्रम गर्दैछ, र अङ्गीकृतलाई सरकारी जागिर दे, अङ्गीकृतलाई संसद बना, अङ्गीकृतलाई मन्त्री बना भनिराख्दा उनको मन पनि पोल्दो होला नि। अनि वंशज जति जागिर खान, श्रम बेच्न विदेश जानुपर्ने, वंशज जति लासमा फर्किनुपर्ने, अनि अङ्गीकृतलाई सोफामा फुलमाला लाएर राख्नुपर्ने, यो कुरा मधेसले बुझ्छ। ढिलो होस् चाँडो होस् बुझ्छ, र मधेसले मात्र होइन सिङ्गो देशले यो कुरो बुझ्छ बिस्तारै बिस्तारै। तर अङ्गीकृतसँगको जुन खालको मोह छ, यो मोह यो नेताहरूको लागि विषको काम गर्छ। डाक्टर साहब किन यति धेरै कठोर हुनुभयो? देशको सवालमा त म कठोर हो। हेर्नुहोस्, मेरो आफ्नै परिवारभित्र पनि अङ्गीकृत हुँदा पनि मैले तपाईँले यसअघि पनि भनेको थिएँ कि मेरो परिवारभन्दा मेरो देश ठुलो। र मलाई के पनि थाहा छ भने सामरिक महत्त्वको लागि नेपाल विश्वका धेरै शक्ति राष्ट्रका लागि एउटा राजनीतिक प्लेटफर्म हो। नेपालमा अस्तव्यस्त गरेर, नेपालमा अङ्गीकृतहरूको वर्चस्व बढाएर, नेपालमा खुट्टा टेकाएर कहिले चीनलाई र कहिले इन्डियालाई दुःख दिन सकिन्छ भन्ने खालको सोच धेरै शक्ति केन्द्रको होला। नेपाललाई कब्जामा लिनलाई, राजनीतिक रूपमा कब्जामा लिनलाई अङ्गीकृतहरूको वर्चस्व बढाउनुपर्छ भन्ने सोच धेरै शक्ति राष्ट्रको होला। त्यही भएर नेपाल भनेको भूगोलमा जति सानो भए पनि यो हिरा हो। यो हिरामाथिको ध्यान धेरै जौहरीहरूको छ। त्यही भएर यो भूगोललाई सुरक्षित गर्न समग्रमा भन्नुहुन्छ भने 77 जिल्लाका रैथाने वंशज नागरिकहरूको भूमि, भावना र भविष्यको सुरक्षा सधैँको लागि, सबैको लागि गर्ने हो भने राज्य निर्मम हुनुपर्छ। र त्यो निर्ममता के हो भने राजनीतिक अधिकार दिनु हुँदैन। यदि यो देशलाई
नेपालीहरूकै हातमा रहन दिने हो भने, यदि यो देशलाई यसका बजेट, यसका नीति र यसको नेतृत्व, यसको कानुन रैथानेहरूलाई बनाउन दिने हो भने, नेपाल नेपालीहरूको लागि हुन दिने हो भने यही बेला हो राज्य कठोर हुन जरुरी छ। यदि यो बेलामा डाक्टर साहबले अघि भन्नुभएको थियो वंशजहरू जागेपछि धेरैजना बेरोजगार हुनेवाला छन्, ती बेरोजगारहरूको तारुमा डाक्टर साहब पर्ने सम्भावना देखियो है अब यस्ता कुरा गर्न थालेपछि? मलाई लाग्दैन, किनभने विचारलाई कसैले पनि हत्या गर्न सक्दैन र व्यक्तिको जीवनको ग्यारेन्टी कसैको छैन। त्यही भएर जसले जीवनको बारेमा चिन्ता गर्छ ऊ देशको बारेमा चिन्ता गर्न सक्दैन, जसले परिवारको बारेमा चिन्ता गर्छ ऊ देशको बारेमा चिन्ता गर्न सक्दैन। त्यही भएर एउटा राजेश ऐराजले कुनै अर्थ राख्दैन। तपाईँ ढुक्क हुनुहोस्, जुन दिन राजेश ऐराजमाथि आक्रमण हुन्छ मेरो हरेक रगतले रक्तबीज जन्माउँछ, मेरो हरेक रगतले देशभरि सपुतहरूलाई एक ठाउँमा ल्याउँछ। सम्भावित जोखिमहरूको सामना गर्न तयार भएर यी चिजहरू डाक्टर राजेश ऐराजले बोलिरहनु भएको जोखिम लिन तयार छु। मेरो देशको विरुद्धमा कसैलाई एक पाइला चल्न दिन्न, यो कुरा तपाईँ ढुकाउनुहोस्। किनभने तपाईँले उठाउनु भएको यो जोखिमको प्यारामिटर यति ठुलो हुनसक्छ सम्भावित, त्यो हामी सहज अनुमान गर्न सक्छौँ। किनभने 77 जिल्लामा आधारमा भनिन्छ भने डाक्टर साहब 7 वर्षको समय अवधिका लागि त यत्रो लडाएको छ। डाक्टर साहब भन्दै हुनुहुन्छ कि राजनीतिक अधिकारै दिनुहुन्न, फेरि त्यही तत्त्व हो जसले भनिरहेको छ राष्ट्रपति पनि अङ्गीकृतलाई बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ, प्रधान सेनापति बनाउनुपर्छ, प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने तबका त्यो हो जसले अहिले 7 वर्षको विरोध गरिरहेको छ। डाक्टर साहब त्यो कुरा गर्दै हुनुहुन्छ। तपाईँ ढुक्क के कुरामा हुनुहोस् भने विश्वभरि छडिएका नेपाली धरतीपुत्रहरू मसँग छ। त्यही भएर मलाई कुनै खालको डर छैन र यो अन्तिम र एकमात्र विकल्प हो राजनीतिक अधिकारविहीन नागरिकता, नेपाललाई नेपालकै रूपमा रहन दिने हो ବୋଲି भने। तर मेरो जीवनमा बाँच्नु र नबाँच्नुको कुनै अर्थ छैन, तर सत्य यही हो र यसलाई स्वीकार्नुपर्छ। तर एउटा न एउटा बिन्दुमा स्वीकार्नुको विकल्प पनि छैन होइन डाक्टर साहब? र मलाई आफ्नो जोखिमलाई म 1% पनि ठाउँ दिन्न। म 77 जिल्लामा टेकेर यो कुरा बोल्न आज पनि तयार छु कि यो देश धरतीपुत्रहरूकै हातमा हुनुपर्छ, यो देश वंशजहरूकै हातमा हुनुपर्छ, यो देश रैथानेहरूकै हातमा हुनुपर्छ। यसमा मलाई कहीँ कतै दुविधा छैन। अब अर्को चाहिँ अब अन्तिमतिर छौँ डाक्टर साहब, यतिखेर नेपाली काङ्ग्रेसले अर्को एउटा विषय पनि उठाइदियो, बुहारीलाई मात्र होइन ज्वाइँलाई पनि नागरिकता दिनु पर्यो, ज्वाइँको बारेमा चाहिँ किन नबोलेको, समानता हुनु पर्यो भन्छ। यसमा चाहिँ के भन्नु छ डाक्टर साहब? नेपाली काङ्ग्रेस देश केन्द्रित पार्टी भइदिएको भए आज हामी यो दुर्दशामा हुने थिएनौँ। नेपाली काङ्ग्रेस सिङ्गो राष्ट्रको लागि राजनीति गर्ने पार्टी भइदिएको भए मधेस केन्द्रित पार्टीहरू जन्मिने थिएन। नेपाली काङ्ग्रेस यदि जसरी राष्ट्रिय संरचनामा बाँचेको छ त्यसरी राष्ट्रिय सोचमा बाँचिदिएको भए आज नेपालमा जातीय, क्षेत्रीय, वर्गीय पार्टीहरू जन्मिने थिएन। त्यही भएर आज जुन मधेसमा तपाईँ विग्रह हेर्दै हुनुहुन्छ, आज जुन मधेसमा मधेस केन्द्रित दलहरू हेर्दै हुनुहुन्छ, यसको बीजारोपणको मूल आधार भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको अदूरदृष्टिताका कारण यो देशमा विभिन्न खालका क्षेत्रीय, जातीय र वर्गीय पार्टीहरू जन्मेको छ। जवाब दिनुपर्छ नेपाली काङ्ग्रेसले। र देशको अहितमा उभिएको काङ्ग्रेस बिस्तारै बिस्तारै जनताको मनबाट र निर्वाचनमा जनताको छापबाट पनि सिद्धिन्छ। के कारणले यति ठुलो जोखिम उठाइरहेछ? भोटको लागि भन्यो भने त भोट झनै गुम्ला जस्तो स्थिति छ। अरू कारण के हो कि नस्ल कतातिर, अहिले डाक्टर साहबले सुरुमै सङ्केत गर्नुभएको थियो नि, जरा कतातिर गाडिएको छ। नेपाली काङ्ग्रेस र मधेसवादीको जरो गाडिएको भूमि एउटै हो। नेपाली काङ्ग्रेस नीतिमा प्रष्ट छ, नियतिमा प्रष्ट छैन। काङ्ग्रेस दल बन्न सकेको छैन, सङ्गठन मात्रै हो त्यो देशभरि छडेको। त्यही भएर काङ्ग्रेसको यो निर्णय सबैभन्दा राष्ट्रवादी, सबभन्दा प्रजातान्त्रिक, लोकतान्त्रिक विरासत यत्रो भन्छ नि त फेरि उनीहरू। त्यो कागजमा लेखेर भएन, उनका संरचनामा, उनका निर्णयमा, उनको व्यवहारमा देखिनु पर्यो। काङ्ग्रेसको अङ्गीकृतका सवालमा उठाएका पक्षधर्ता र चिन्ताले कहाँ पुर्याउँदैछ नेपाली काङ्ग्रेसलाई? देशभरिको वंशजहरूले निर्वाचनमा हिसाब दिन्छ। तपाईँ ढुक्क हुनुहोस् यो कुरोमा। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।